नेपाली कहीँ पनि फिल्म नेपाली फिल्म हो ट्याक नेपाली कहीँ पनि फिल्म नेपाली फिल्म हो ट्याक खतम बाय बाय टाटा गुड बाय गया। नमस्कार सम्पूर्ण साथीभाइहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु आजको नयाँ भ्लगमा। आशा छ तपाईँहरू सन्चै आरामै आनन्दै अनि सकुशलै हुनुहुन्छ होला। म पनि तपाईँहरूकै आशीर्वादका कारणले गर्दाखेरि आरामै छु। अनि हजुरहरूले यो भिडियो बिहानै बिहानै हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई गुड मर्निङ शुभ बिहानी भन्न चाहन्छु, अनि त्यहाँबाट बेलुका हेर्दै हुनुहुन्छ भने चाहिँ गुड इभिनिङ पनि भन्न चाहन्छु। होइन भने तपाईँले जुन समयमा हेर्दै हुनुहुन्छ त्यही समय अनुसारको तपाईँहरूलाई अभिवादन पनि टक्र्याउन चाहन्छु। भने आजको मौसमको बारेमा कुराकानी गर्नुपर्दाखेरि मौसम एकदम सफा छ है, एकदमै घाम पनि मजाको लागेको छ, न्यानो न्यानो छ। मेरो नाम हिमाल मगर अनि मेरो घर चाहिँ धनुषा जिल्लाको विश्रामपुर भन्ने गाउँमा पर्दछ, प्रदेश नम्बर 2 मधेस प्रदेश। होइन जहाँ ब्याकग्राउन्डमा साउन्ड सुनिराख्नु भयो होला, यतिखेर तराईमा चाहिँ तपाईँको बिहेको माहौल छ पुरै है, बाजागाजा माइकहरू बजा बजै गर्छ यतिखेर। मेरो भिडियो चाहिँ प्रायः गरी मेरै दैनिकीसँग सम्बन्धित रहने गर्दछ र प्रायः गरी मैले हजुरहरूलाई चाहिँ कता कता गएको हुन्छु के गरेका हुन्छु सबै कुराहरू चाहिँ मेरो भिडियोमा समेट्ने प्रयास गरिरहेको छु है। आज पनि म ढिलो नगरिकन हजुरहरूलाई कता कता जान्छु के गर्छु सबै कुरा चाहिँ तपाईँलाई देखाउने प्रयास गर्नेछु। लेट्स इन्जोय द भ्लग। म चाहिँ अहिले यहाँ आदेश एसकेको घरमा आइपुगेको छु। अब आदेश एसके भनेको भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छँदैछ होला होइन, जागिर जुन खोज्न लागेका थियौँ हामी अनि जागिर भेटेका थियौँ हो त्यही आदेश एसकेको घरमा आइपुगेको छु। त्यो चाहिँ मेरो साथी मेरो घरकै छेउमा घर छ, छिमेकी साथी भनौँ। आदेश एसके के गर्दैछ कुनि कसो गर्दैछ यसो अब हजुरहरूलाई देखाइहाल्छौँ। ओ आदेश एसके के छ त अब छ ठिक छ नि, सुतिरहेछस् आराम छस् भिडियो रे के छ नि मुभी हेर्दै बसिरहेछस् क्या, कुन कुन मुभी हेरिरहेछस्? साउथ मुभी हो किनभने हामीले नेपाली इन्डस्ट्रीलाई चाहिँ नेपाली मुभीहरूलाई चाहिँ हेरिँदैन नि खासमा, किन नेपाली कहीँ पनि फिल्म नेपाली फिल्म हो नेपाली कहीँ पनि फिल्म नेपाली फिल्म हो खतम बाय बाय टाटा गुड बाय गया। कसले भन्छ नेपाली फिल्म त्यो फिल्मै होइन, त्यो भन्दा राम्रो त कमेडी सिरियल ठिक हुन्छ, त्यो फिल्म हिन्दी सिरियल हेरौँ पर्छ, नेपाली फिल्म भन्दा क्या दामी लाग्छ है, जित्दिन्छ। गाइज अब आफ्नो आफ्नो विचार हो होइन, आफ्नो हेराइ हो, आफ्नो दृष्टिकोण हो सबै। अब म आफै भइहालेँ, आदेश यसकै आदेश भइहाल्छ। जस्तै तपाईँ हेर्दै हुनुहुन्छ नि मलाई, हो तपाईँ तपाईँ नै हुनुभयो क्या। अनि हरेक मान्छे यहाँ फरक फरक सोचाइ फरक फरक किसिमको क्षमता भएको होइन, या त्यस्तो खालको व्यक्तित्वहरू हुनुहुन्छ, त्यसैले सबैजनालाई हामी ससम्मान गर्छौँ है। त्यही भन्न चाहन्छु, आदेश यसके चाहिँ आराम गरेर पुरै मुभी हेरेर आएर चाहिँ म आदेश यसकेको रुममा आइपुगेको छु। हो त्यही हो, अहिले चाहिँ अब हामी यसो मार्केटतिर होइन हाम्रो बजारतिर गएर यसो तरकारीहरू किन्नुपर्ने बेला भएको छ, त्यही भएर म चाहिँ आदेश यसकेलाई आदेश यसकेकोमा आइपुगेको छु। ल आदेश यसके रेडी हो नि त ल। अनि खासमा आदेश यसके चाहिँ आज चाहिँ ड्युटीमा किन नगएको भन्दा आदेश यसकेलाई अलिकति सन्चो रहेनछ होइन, अब त्यही हो मान्छेको स्वास्थ्य कहिले अब फुर्ती एकदम इनर्जी हुन्छ भने कहिले काहीँ अलिकति ब्याड लक हुन्छ, अलिअलि बिसन्चो हुन्छ होइन। हाड मासुको शरीर हो, अब फलामको मेसिनको शरीर होइन, त्यही भएर अब हाड मासुको फलाम कहिलेकाहीँ बिरामी हुन्छ कहिलेकाहीँ तन्दुरुस्त हुन्छ, यस्तै हो। अनि गाइज आज चाहिँ होइन पुरै यसो सेप तेप गरेर होइन दारी जुगा यसो सेप गरेर अलिक चिल्लो भइहाल्छ है। के बोले भाइ, के बोले, अलिक ह्यान्डसम ह्यान्डसम पनि देखिरह होला है। अब हुन त मगरहरूको दारी जुगा काने आउँछ र होइन, त्यही पनि अब यसो अलिअलि आएको झाँस झुसो त्यसलाई चाहिँ स्याट त पार्दै पुरै चिल्लो पो देखिया छ त। ल गाइज हाम्रो आदेश यसके चाहिँ यहाँभित्र रेडी हुँदैछ होइन, अलिअलि यसो सिँगार पेटार त हुनु पऱ्यो नि त यसो बाहिर निस्किसकेपछि त। त्यही हो, अस्ति पनि मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ पनि सिँगार पेटार गरेर बाहिर निस्किनु भएको थियो, आज हाम्रो आदेश यसके पनि सिँगार पेटार गरिवरी बाहिर निस्किरहेछ है। सिँगार पेटार चाहिँ गरिँदैन हो। अनि खासमा गाइज होइन हाम्रो यता तराईतिर चाहिँ अहिले त्यही हो बिहेको माहौल चलिरहेको हुन्छ होइन, पुरै माईहरू माइकहरू पुरै रात दिन बजाए बजे गर्छ, त्यही हो। ल गाइजी यहाँ हाम्रो मोटरसाइकल छ, अब हामी मोटरसाइकलमा लाग्दैछौँ है। ओइ गाइज हामी त हिँडेको बजारतिर कि कसो लागि। ल है गाइज हाम्रो गाउँघरकै बाटो देख्न सक्नुहुन्छ होइन, यस्तो कच्ची बाटो छ।
फाइनली गाइज हामी चाहिँ यहाँनिर हाइवेमा आइसकेका छौँ अनि यो हाइवे चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्ग हो अनि यतिखेर हामी चाहिँ धनुषा जिल्लाको ढल्केवर भन्ने बजारतिर जाँदैछौँ सो बजारमा चाहिँ तरकारी किन्नका लागि हामी गइरहेका छौँ हरियो सागसब्जी अनि अर्को कुरा अब एक्सन क्यामेरामा चाहिँ पुरै हेलमेटमा लाएर होइन अनि त्यहाँबाट भ्लग गर्ने भन्ने विचार थियो तर अब त्यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब धेरै कुराको त्यहाँनिर चाँजोबाँजो मिलाउनु पर्ने हुन्छ अब एउटा तपाईँको भोइस रेकर्डिङ पनि चाहियो फेरि अनि त्यहाँबाट हेलमेटमा सेटअप पनि गर्नु पऱ्यो त्यही भएर अलिकति त्यसमा चाँजोबाँजो मिलाउनु पर्ने हुन्छ र त्यो भएको हुँदाखेरि चाहिँ मैले डाइरेक्ट मेरो स्मार्टफोनबाट चाहिँ यो भ्लग गरिरहेको छु फाइनली गाइज हामी चाहिँ यतिखेर होइन ढल्केवर चोकमा आइपुगिसकेका छौँ यो देख्न सक्नुहुन्छ तपाईँहरूले चोक यो मेन पार्ट रहेको छ यहाँबाट यतातिर सिधै लाग्यो भने जनकपुरतिर लागिन्छ अनि त्यहाँबाट यताबाट चाहिँ पश्चिम सिधै पूर्व पश्चिम हाइवे यताबाट लाग्यो भने है त गाइज अनि यहाँनिर चाहिँ ढल्केवरको यो पार्ट छ मेन होइन यहाँनिर चाहिँ कस्तो भन्दा अहिले वान वे बनाइदिएको छ वान वे चाहिँ हामीले एकदम ख्याल गरेर हिँड्नुपर्ने हुन्छ होइन भने यहाँनिर ट्राफिक जतिखेर पनि तैनात अवस्थामा छ 500 चिट होइन तुरन्त राखिदिनुहुन्छ फेरि उहाँहरूले है गाइज हामी चाहिँ यतिखेर हाम्रो ढल्केवरको कृषि बजारमा आइपुगिसक्यौँ होइन अहिले चाहिँ प्रायः गरी काउलीकै बजार छ फाइनली गाइजी उहाँ चाहिँ दाइजी तपाईँ कृषकै हो कि तपाईँले व्यापार चाहिँ गर्नु कृषकै हो तपाईँले आफैले उब्जनी गरेर ल्याउनु भयो हाम्रो यहाँ दाइले चाहिँ आफैले उब्जनी गरेर ल्याउनु हुँदो रहेछ होइन आफ्नै खेतमा होइन एकदम अर्ग्यानिक होइन त आफ्नै घरमा आफ्नै खेतमा उत्पादन गरेको काउली तपाईँले ढल्केवर बजारमा ल्याएर बेच्नु हुँदैछ होइन त ल म पनि अब यही दाइकोमा लिँदैछु होइन काउली अनि काउली कसरी भन्नुभएको तपाईँले 60 रुपियाँ पसेरी 12 रुपियाँ किलो भनेपछि 12 केजीको 12 रुपियाँ आइपुग्यो होइन सधैँ लागेको छ बजार होइन सधैँ त लागेको छ त्यति व्यापार छैन जो 3 दिन छ बुधबार रविवार त्यो शुक्रबार यो 3 ठिक ठिकै हो तर अरू दिन चाहिँ खासै अरू दिन खासै छैन तर आउनुले आउँछ अलि बिस्तारै बिस्तारै आउँछ ल त त्यसो भए मलाई 5 किलो जोख्नु अलिक राम्रो राम्रो त्यो धेरै डन्ठी तपाईँले डन्ठी चाहिँ फेरि यहाँ हेर्नुहोस् है त गाइज अब उहाँहरू चाहिँ कस्तो गर्नुहुन्छ भने होइन डन्ठी नै ज्यादा भइदिन्छ क्या उहाँहरूकै यस्तो हुन्छ यो डन्ठी नै ज्यादा भइदिन्छ अनि त्यहाँबाट फुल चाहिँ थोरै हुन्छ तरकारी खाने थोरै अनि त्यहाँबाट सागपात यो डन्ठी फाल्ने चाहिँ धेरै हुन्छ क्या अब चाहिँ यहाँ हामी काउली जोख्दैछौँ घरमा फेरि नि तपाईँको के हुन्छ भने नि यता हेर्नु त घरमा यो हेर्छ होइन अनि त्यहाँ आमामा यत्रो डन्ठीवाला किन ल्याएको तपाईँले भनेर मलाई कराउँछ त्यस्तो हुन्छ नि त यस्तो हुन्छ कि अब कति भयो ठ्याक्कै 5 केजी भयो यहाँ हालिदिनुहोस् त डन्ठी चाहिँ ओभरै रहेछ क्या तपाईँको अलिक डन्ठी काट्नु पर्थ्यो यस्तो किराहरू त निस्केको होइन किराहरू निस्क्यो भने त अनि फेरि घरमा त फेरि मलाई त अनि आशीर्वाद त राम्रै आउँछ नि त यस्तो यो किरा भएको काब्री लिएर आएको तपाईँले भनेर फेरि अनि डन्ठी पनि यत्रो यत्रो छ भनेर अनि आशीर्वाद पाउँछ नि त अहिले चाहिँ अब एक झोला काब्री लियो अनि अब आदेश यसकै यतातिर झ्याउ लागिसक्यो आदेश यसकैलाई होइन बिचरालाई सन्चो पनि छैन है मैले जाउँ न त जाउँ यसो हल्का यसो घुमघाम पनि हुन्छ भनेर चाहिँ लिएर आएको फाइनली गाइज हामी चाहिँ आदेश एसकेले काम गर्ने अफिसमा आइपुगेका छौँ होइन यहाँ फ्याक्ट्री छ ल गाइज होइन हामी चाहिँ अनि आदेश एसकेको यहाँ अफिसतिर पनि भिजिट गरेर आयौँ होइन अब लाग्ने हो अनि गाइज होइन आजभन्दा 5-6 महिना अगाडि मेरो एउटा टिभी थियो त्यो टिभी मैले यहाँ बनाउनलाई दिएको थिएँ ढल्केवरमा अब त्यो टिभीको अवस्था के रहेछ है त त्यहाँ गएर यसो बुझ्नुपर्ने हुन्छ है त गाइस अब त्यहाँ जानेछौँ हामी फाइनली गाइस अहिले चाहिँ म यी टिभी बनाउने यो हाम्रो जुन मेकानिकको पसल थियो त्यो मेकानिकको टिभी बनाउने इलेक्ट्रोनिक पसलमा म आइपुगेको छु तर मान्छे चाहिँ रहेन रहेछ कता जानुभयो के गर्नुभयो अब एकचोटि कन्ट्याक्ट हान्नुपर्ने हुन्छ होइन
अनि मैले हाम्रो यहाँ टिभी बनाउनु हुने उहाँलाई चाहिँ मैले फोन गरिसकेको छु, उहाँ आउँदै हुनुहुन्छ अरे। अब हेरौँ उहाँको प्रतिक्रिया के आउँछ। फाइनली गाइज हाम्रो टिभी बनाउने साथी चाहिँ आइसक्नु भएको छ होइन। अब उहाँले के के भन्नुहुन्छ पनि अब त्यो बुझिहाल्यो नि त। अनि टिभी खासा त टिभी खासा कि मा खासा त। अब उहाँ पनि मगर हो त्यही भएर मैले मगर भाषाबाट बोल्या होइन। अब मैले टिभी ल्याएर दिएको थिएँ उहाँलाई बनाउनलाई। अब उहाँले यसो चेकचाक गर्दै हुनुहुन्छ अब के गर्नुहुन्छ पनि। आजसम्म लगाएर त छ महिना पो पुगिसक्यो अरे टिभी दिएको पनि। है गाइज मेरो टिभी चाहिँ यस्तो थियो होइन। उहाँले अब यहाँ हेर्दै हुनुहुन्छ त्यो टिभी चाहिँ यहाँ राखेर पुरै धुलै मैलो भएर बसेर रहेछ। अहिले सफा गर्दै हुनुहुन्छ उहाँले। ल गाइज मेरो टिभी चाहिँ यही हो होइन। यो टिभी चाहिँ पहिला पनि चलि नै रह्यो। समस्या चाहिँ के भएको थियो भन्दाखेरि अलिअलि तपाईँको त्यो पिक्चरमा चाहिँ झिमझिम झिमझिम गर्दा नेगेटिभ हुन्थ्यो क्या। हो त्यो समस्या भएर चाहिँ मैले यहाँ लिएर आएको थिएँ। अब अहिले चाहिँ म यो मोटरसाइकल ग्यारेजमा आइपुगेको थिएँ। अनि यो हाम्रो मोटरसाइकलको चाहिँ यो साइड लाइट भाँचिया थियो होइन। यो चाहिँ नयाँ लाग्यो त्यही हो। गाइज अहिले चाहिँ हामी यहाँ औषधि लिन लगाएको छौँ। आदेश बिमारी भएको थियो त्यही भएर यहाँ औषधि दिनलाई आइपुगेको छ। सन्तुष्ट हुने काठमाडौँमा मैले यो साइड लाइट फेर्दाखेरि 300 रुपियाँमा फेरेको थिएँ मैले दुईचोटि मोटरसाइकलको। तर यहाँ हाम्रो तराईतिर चाहिँ 150 फेरिदिन्छ होइन। अब हुन त कति नै ओरिजिनल होला काठमाडौँमा भनेर भन्छ मान्छेहरूले होइन। तर सामान त त्यही हो, भाँचेकै गर्छ। अनि गाइज हामी चाहिँ अब औषधि पनि लियौँ अनि अब लाग्दैको घरतिर है त। गाइज आजको ब्लग हाम्रो कस्तो लाग्यो हजुरहरूलाई अवश्य पनि कमेन्ट गरिदिनु होला। अनि च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर सानो सहयोग गरिदिनु होला। भन्दै फेरि भेटौँला नेक्स्ट भिडियोमा है त।